तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यो भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। हेर्न सक्नुहुन्छ साथीहरु, मैले मेरो मोबाइल क्यापकट एप्लिकेसनलाई ओपन गरेको छु। तपाईहरु पनि ओपन गर्नु होला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ, न्यू प्रोजेक्ट भनेको छ। त्यो भन्दा अगाडि यदि तपाई हाम्रो च्यानल नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब साथीहरु माथि प्लसको साइनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फोटो भन्ने अप्सन छ, यो फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि अब तपाईले 4 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो एउटा, दुईटा, तीनटा, 4 वटा। तपाईले 4 वटा फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि अब यता साइडमा हेर्न सक्नुहुन्छ भिडियो भन्ने अप्सन छ। यहाँ हेर्न सक्नुहुन्छ यो भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि तपाईले कुनै पनि आफ्नो हिँडेको भिडियो क्लिक गर्न सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ, त्यो भिडियोलाई सिलेक्ट गर्नु होला। लास्टमा तपाईले भिडियो हाल्नु पर्ने हुन्छ। त्यति गरिसकेपछि अब तपाईले तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गरिदिनु होला। अब यति गरिसकेपछि तपाईको यसरी आउनेछ। अब यसरी आइसकेपछि अब यो लास्टको चाहिँ तपाईले इन्डिङमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यो ध्यान दिनु होला, यसलाई चाहिँ डिलिट गर्न नबिर्सिनु होला, यसलाई चाहिँ डिलिट गरिहाल्नु होला। यो भिडियोको लास्टमा क्यापकट भनेर आउँछ, त्यसैले यसलाई पहिला क्लिक गरेर डिलिट गरिदिनु होला। यति गरिसकेपछि अब तपाईले हरेक फोटोलाई जुम घटाउनु होला, हरेक फोटोको जुम घटाउनु होला। तपाईको भिडियो पर्फेक्ट हुनेछ। यसरी हेर्न सक्नुहुन्छ हरेक फोटोलाई तपाईले जुम घटाउनु होला अनि भिडियोको पनि तपाई घटाउनु होला। यति गरिसकेपछि अब तपाईले यो भिडियोलाई चाहिँ तपाईले भिडियो क्लिक गर्दा तपाईको भिडियोको ब्याकग्राउन्ड साउन्ड आएको हुन सक्छ, यसलाई पनि घटाउनु पर्ने हुन्छ। यो भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि यहाँ भोल्युम भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। अब हेर्न सक्नुहुन्छ तपाईको यहाँ साउन्ड छ, यसलाई चाहिँ घटाइदिनु होला, 0 मा राख्दिनु होला। अब चाहिँ ठीक गर्नु होला। हेर्न सक्नुहुन्छ भिडियोको अगाडि चाहिँ यो हल्का धेरै नचाहिने भाग छ, यसलाई चाहिँ यसरी तान्नु भयो भने तपाईको अगाडि भाग डिलिट हुनेछ। जहाँबाट चाहिने हो तपाईको त्यो भिडियोको भाग राख्नु होला। त्यसपछि अब तपाईले हरेक फोटोमा सेकेन्ड राख्नु पर्ने हुन्छ, हरेक फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ। अब सेकेन्ड मिलाउनको लागि अब फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यसरी तपाईले सुरुको फोटोलाई 0.5 मा राख्नु होला। हेर्न सक्नुहुन्छ 0.5। धेरैले भन्नुभएको थियो 0.3, 0.2 मेरोमा आउन्न भन्नुहुन्थ्यो। त्यसको लागि चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यो फोटोमा यसरी दुईटा हातले क्लिक गर्नुभयो भने यसरी तपाईको फोटो जुम हुन्छ। अब यति जुम भइसक्यो, तपाईले 0.1, 0.2, 0.3 आउँछ, सबैको मोबाइलमा आउँछ। तपाईले त्यसै जुम तपाईको घटेको हुन सक्छ, यसरी तपाईले जुम गर्नु होला। जुम गरिसकेपछि तपाईले जति पनि सेकेन्ड राख्न सक्नुहुन्छ। अब यस्तै गर्दै मैले हरेक फोटोलाई हेर्न सक्नुहुन्छ मैले राख्ने छु 0.5 दुईटा। अब यो फोटोलाई पनि 0.5 मा राख्नु होला। हेर्न सक्नुहुन्छ 3टा। अब यो फोटोलाई पनि मैले 0.5 मा राख्छु। हेर्न सक्नुहुन्छ 0.5। अब त्यसपछि अब लास्टको एउटा भिडियो छ, तपाईले यो भिडियोको पनि मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले अब यो भिडियोलाई राख्नु पर्ने हुन्छ 5.0 सेकेन्ड। हेर्न सक्नुहुन्छ म यो भिडियोलाई पनि यसरी सिलेक्ट गर्छु। यसरी मैले यसलाई घटाएर 5.0 मा राख्छु। हेर्न सक्नुहुन्छ मैले यसलाई पनि 5.0 सेकेन्डमा राख्छु। अब यति गरिसकेपछि अब तपाईले यो भिडियोलाई पनि तपाईले स्लो मोसन गराउनु पर्ने हुन्छ। स्लो मोसन गराउनको लागि यो भिडियोमा क्लिक गर्नु होला। यो भिडियोमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ स्पिड भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ नर्मल भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ तपाईको 1x मा छ, यसलाई चाहिँ तपाई यसरी यहाँ बढाएर राख्न सक्नुहुन्छ। तपाईलाई जति स्लो मोसन चाहिन्छ त्यति बढाउनु होला। त्यसपछि ठीक गरिदिनु होला। त्यति गरिसकेपछि अब हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो लामो भएको छ, यसलाई घटाउनु होला। यो भिडियोलाई चाहिँ तपाईले 5.0 मा राख्नुपर्ने हुन्छ। तपाईको धेरै भएको छ, हेर्न सक्नुहुन्छ 5.0 मा राख्नु होला। 5.0 मा राख्नु होला। 5.0 हेर्न सक्नुहुन्छ मैले 5.0 मा यसै जुम गर्नु होला। तपाईको हरेक जुम भएको हुन्छ। त्यसपछि यो भिडियोलाई 5.0 भइसकेपछि अब तपाईको फोटो रेडी भइसकेको छ। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। हरेक फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि एनिमेसनमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गरिसकेपछि कम्बोमा क्लिक गर्नु होला। अब तपाईले यहाँ दुईटा इफेक्ट लगाउनु पर्ने हुन्छ, पेन्डुलम 1 र पेन्डुलम 2। सुरुको फोटोमा पेन्डुलम 1 लगाउनु होला। त्यसपछिको फोटोमा पेन्डुलम 2 लगाउनु होला। त्यसपछिको फोटोमा फेरि 1 लगाउनु होला। फेरि त्यसपछिको फोटोमा 2 लगाउनु होला। यति गरिसकेपछि 4 वटा फोटोमा तपाईले पेन्डुलम 1 र पेन्डुलम 2 लगाउनु भएको छ। अब तपाईको अर्को भिडियोमा पनि पेन्डुलम 1 लगाउनु होला। हेर्न सक्नुहुन्छ यो फोटोमा लागिसकेको छ, तपाईको हेर्न सक्नुहुन्छ तपाईको यो फोटोमा पेन्डुलम 1 लागिसकेको छ। अब तपाईको भिडियो रेडी भइसकेको छ।
अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ। इफेक्ट लगाउनको लागि इफेक्टमा क्लिक गर्नु होला। तपाईलाई जुन इफेक्ट मन पर्छ तपाई त्यो इफेक्ट लगाउन सक्नुहुन्छ। मैले चाहिँ फ्रेममा गए, फ्रेममा गइसकेपछि तपाईको यहाँ एलईडी भन्ने एउटा इफेक्ट छ, मैले यसमा क्लिक गरे। अब हेर्न सक्नुहुन्छ माथि भिडियोमा एलईडी इफेक्ट आएको छ। यसलाई चाहिँ अब तपाईले इफेक्ट राखिसकेपछि यसलाई तानेर लास्टसम्म राखिदिनु होला। यति भइसकेपछि तपाईको इफेक्ट पनि हुनेछ। अब साउन्डको लागि मैले भर्खरै टिकटकमा यो भिडियो मैले हालेको छु। माथि हेर्न सक्नुहुन्छ स्क्रिनमा मेरो टिकटक आइडी छ। त्यो आइडी सर्च गरेर तपाईले सुरुको भिडियोमा मैले यो साउन्ड हालेको छु। तपाई त्यो साउन्डलाई फेभरेटमा राखेर तपाईले यो भिडियो सेभ गरिसकेपछि पछि साउन्डलाई एड गर्न सक्नुहुन्छ। यदि तपाईले आइडी भेटाउनु भएन भने मैले यो भिडियोको डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ। मैले भिडियोको साउन्ड लिंक दिएको छु। त्यो लिंकमा क्लिक गर्नुभयो भने सिधै भिडियोमा जान्छ। भिडियोमा गएपछि ओपन एप भन्ने माथि रातो कलरको हुन्छ, त्यसमा क्लिक गर्नु सिधै टिकटकबाट खुल्छ। तपाईले त्यो साउन्ड त्यहाँ खुलिसकेपछि त्यो साउन्डलाई फेभरेटमा राखेर पछि भिडियो सेभ गरिसकेपछि तपाईले त्यसलाई एड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको भिडियो रेडी हुनेछ। अब चाहिँ तपाईले भिडियोलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ कुना साइडमा एरोको अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि एक्सपोर्ट भन्ने अप्सन आउँछ, एक्सपोर्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईको भिडियो रेडी हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।